पहिला अलि पहिला चाहिँ लेखेको छु महानायक भनेको भुवन केसी, म भुवन केसी महानायक ऊ सुपरस्टार नै हो भन्छु। को नायक को महानायक भनेर यो भिडमा दौडिनुको औचित्य चाहिँ मैले यतिखेर मैले देखिनँ। राजेश दाई सजिलो मान्छे, जो सजिलो र सरल मान्छे हुन्छ त्यही महानायक हुन्छ, बुझ्नु भएन। एकताका राजेश हमालको फोटो मात्र पनि बिक्री हुने गर्थ्यो। राजेश दाई एउटा यो ढङ्गले एउटा एभरग्रिन मलाई लाग्छ, तर एउटा राजेश दाईलाई पनि एउटा सुझाव चाहिँ छ भाइ। राजेश दाईले नायक महानायक भन्नको लागि अपडेट पनि राखिरहनु पर्यो, समाजमा गएर काम पनि गर्नु पर्यो, पर्दाको मात्र होइन पर्दा पछाडि पनि महानायक भनेर देखाउन सक्नु पर्यो। समाजका लागि के गर्नुभएको छ, समाजको लागि कस्तो योगदान दिइरहेको अवस्था चाहिँ महानायक भइसकेपछि घरमा गएर सुतेर पलङमा सुतेर महानायक चाहिँ बनिँदैन। त्यो कुरा चाहिँ राजदालाई पनि सुझाव छ मेरो। हुन त मैले दुवै तिनैजना सम्मानित हुनुहुन्छ, मेरो नजरमा सम्मानित हुनुहुन्छ होइन, जस्तो भुवन दाई, शिव दाई र राज दाई तिनैजना सम्मानित व्यक्तित्व हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। होम प्रोडक्टमा जन्माउनु ठुलो कुरा होइन, म पनि मेरो सरलाई नायक बनाउन सक्छु। अहिलेदेखि मैले उसलाई चाहिँ ट्रेनिङ दिइरहेको छु, गाइड गरिरहेको छु, अब एक्टिङ पनि राम्रो गर्छ। अब मेरो छोरो नायक बन्नु पो त ठुलो कुरो रह्यो त। यो होम प्रोडक्ट भयो, मनमल केसीलाई मान्दिनँ भन्ने तर्क होइन, मान्दिनँ नमान्नेको सवाल भएन हो। ऊ एउटा राम्रो एक्टर होला, तर बाउ जस्तो त चम्किन सकेको छैन। जस्तै भुवन दाईले एउटा अझै पनि चाहिँ बाउ छोरामा हेर्ने हो भनेदेखि ठ्याक्कै इन्डिया जस्तो लाग्छ मलाई। जसरी अमिताभ बच्चन र चाहिँ उहाँको चाहिँ अभिषेक बच्चनमा चाहिँ अझै पनि हेर्ने हो भनेदेखि चाहिँ ऊ अमिताभ बच्चन अगाडि हुन्छ। राज शर्मालाई किन महानायक मान्ने हामीले भनेर त्यो कुराहरू उठिरह्यो। एउटा ठुलो प्रोग्राम थियो, त्यो प्रोग्रामको मिटिङभित्र म थिएँ। त्यहाँ किन हामीले मान्ने राज शर्मालाई, हामी किन मान्ने महानायक भन्ने खालको त्यहाँ पनि बात गर्ने निस्केको थियो। अनि मैले त्यति बेला पनि भनेको थिएँ तपाईँहरूले दिनुभएको ट्याग होइन, त्यो तपाईँले बनाउनु भएको महानायक, तपाईँले राज शर्मा तपाईँले महानायक बनाउनु भयो, दर्शकले दिएको ट्याग, दर्शकले महानायक मान्छ भनेदेखि हामीले किन नमान्ने। सोभित बसेको जुन एउटा डाँडा पारीको बर्फुटबल पहिलो पटक सुन्दैछु, सुविधाले पनि बधाई छ, पहिलो पटक उहाँले अर्ग्यानिक टाइटल राख्नु भएको छ, नत्र उहाँको चाहिँ एउटा बकमभुसे टाइटल हुन्थ्यो, केही न केही ताइने दुईका टाइटलहरू हुन्थ्यो। सनी रौनियारलाई महानायिकाको उपाधि न सुहाउँछ, कुन अर्थले सुहाउँछ भन्दा उहाँले ऐतिहासिक चलचित्र एउटा प्रेमपिण्ड मात्र काम गर्नुभएको। अर्को कुरो पर्सनालिटी हुन जरुरी छ, धनले मात्र होइन, कार चढेर मात्र महानायक र महानायिका हुँदैन, कार चढेर हिँडेर मात्रै होइन, चट्ट स्कर्ट लगाउँदैमा कपाल फरफराउँदैमा चाहिँ त्यसलाई महानायिका भन्नु चाहिँ म भन्न रुचाउँदिनँ। दर्शकवृन्द, पछिल्लो समय चलचित्र क्षेत्रमा विभिन्न किसिमका स्क्यान्डलहरू आइरहेका हुन्छन् र योभन्दा अगाडि पनि एक समय नायकको विवाद आइरहेको अवस्था थियो र फेरि अहिले पनि त्यही विवाद फेरि सुरुवात भएको छ। धेरै दर्शकहरूले महानायक राजेश हमाल हुन् भनेर पनि टिका टिप्पणी राखिरहँदा एउटा प्रोग्राममा चाहिँ भुवन केसी र शिव श्रेष्ठलाई महानायक भनियो र त्यहाँ अझ महानायिकाको रूपमा गौरी मल्ल दिदीलाई जब उहाँहरूले सम्बोधन गरिसके पछाडि फेरि अर्को विवाद चरमचुलीमा आएको छ। हुन त यो लकडाउनको अलिकति कुकुरो सँगसँगै चलचित्र क्षेत्र थोरै पाइला सार्न खोजिरहेको अवस्था पनि छ। हामी विशेष आज यसै विषयमा केन्द्रित रहन्छौँ। पहिला अलि पहिला चाहिँ लेखेको छु महानायक भनेको भुवन केसी, म भुवन केसी महानायक ऊ सुपरस्टार नै हो भन्छु। त योभन्दा अगाडि नै एउटा दिपा श्री निरोला विवादमा आएको थियौँ नि, त्यति बेला नै मैले भनेको थिएँ राज दाईको बारेमा मैले बोलिसकेको र अहिले मलाई अचम्म लाग्दो कुरो हाम्रो एउटा गाउँघरमा एउटा उखान छ कि, काम नपाएको बुहारी पाडाको के कनाई भनेर भन्ने एउटा उखान छ। यही उखान हजुर, काम पाइनस् बुहारी, के काम पाइनस् बुहारी के को भने जस्तो ठ्याक्कै यो देख्छु म। अहिले यतिखेर सबभन्दा ठुलो कुरो हाम्रो चलचित्र जगत नै एउटा समग्रमा एउटा सङ्कटमा परेको अवस्थामा नायक र महानायकको चाहिँ एउटा दौरानमा दौडिने बेला भइसकेको मलाई जस्तो लाग्दैन अहिले यतिखेर चलचित्रलाई कसरी टिकाउने। हेर्नुहोस्, सम्पूर्णको एउटा पेसामा सङ्कट आइरहेको अवस्था छ, एउटा सानो एउटा टेक्निसियनदेखि लिएर ठुला नायकदेखि लिएर अथवा डिरेक्टरदेखि लिएर सबै चाहिँ तपाईँको सम्पूर्णमा एउटा चाहिँ एउटा रास आइरहेको छ। यतिखेर लकडाउनले गर्दाखेरि हलहरू बन्द छ, ठप्प छ, काम चलिरहेको अवस्था छैन भनेपछि अब ठुला नायकहरू पनि सानो म्युजिक भिडियोमा आएर नाच्नुपर्ने अवस्था पनि सृजना भइरहेको अवस्थामा अनि को नायक को महानायक भनेर यो भिडमा दौडिनुको औचित्य चाहिँ मैले यतिखेर मैले देखिनँ। र अर्को कुरो मैले के फन्डा देखेँ भने यतिखेर हामी कहाँ जहिले पनि एउटा चलचित्र चलाउने बेलामा चाहिँ मैले चाहिँ कहिले पनि त्यस्तो फन्डा गरिनँ। हेर्नुहोस् मैले होइन, दर्शकले जसरी रुचाउनुहुन्छ, दर्शकमा जसरी जान्छ त्यसरी मैले गरेर स्वीकारेर आएको हुँ। अब यहाँ चलचित्र चलाउने बेला चाहिँ जहिले पनि एउटा फन्डा आउँछ। जस्तो भुवन दाईले पनि पहिला चलचित्र चलाउने बेला एउटा ठ्याक्कै चलचित्र रिलिज हुने समयमा उहाँले एउटा फन्डा निकाल्नुहुन्थ्यो त्यतिखेर होइन। शिव दाईको घरमा चाहिँ थाहा छैन, उहाँ हाँसेर रोड मान्छे हो, ह्या गर्ने हो, आफ्नो ठाउँमा छ, रमाइलो मान्छे हुनुहुन्छ शिव दाई होइन। त्यस कारणले अनि अब राजेश दाईको कुरा गर्नुपर्दाखेरि
राजेश हमाल जहिले पनि तिनी एभरग्रीन भन्छन् हैन कतिपयले एउटा टीका टिप्पणी उठाएछन् राजेश हमाल जस्तो मुभी पनि गर्छ जसले बनाएको मुभीमा पनि खेल्छ म्युजिक भिडियो पनि नाच्छ एउटा सचिन परियारको गीतमा पनि गएर नाचेकै छ भन्ने खालको कुरो आइराख्दाखेरि राजेश दाई सजिलो मान्छे जो सजिलो र सरल मान्छे हुन्छ त्यही महानायक हुन्छ बुझ्नु भएन जो सजिलो हुन्छ जो सरल हुन्छ त्यसलाई चाहिँ महानायक मान्नुपर्ने हुन्छ र अर्को कुरा अहिलेसम्म त्यस्तो खालको आक्षेप नलागेको एउटा सफेद मान्छे भन्छु म चाहिँ राजेश हमाललाई सफेद मान्छे जहाँ जहाँ त्यस्तो खालको एउटा कहीँ त्यस्तो स्क्यान्डल पनि भएको जस्तो मलाई लाग्दैन र उहाँ एउटा एजुकेसनकीले एउटा पनि पर्सनालिटीको हिसाबले पनि राजेश हमाल त्यस अर्थले र दर्शकले रुचाएको कसैले ट्याग हान्दैको होइन कसैले एउटाले चाहिँ उहाँ मायानाग भन्ने अर्कोले उहाँ मायानाग भन्ने त्यो ढङ्गले होइन दर्शकले दिनुभएको ट्याग तपाईँलाई थाहै छ यदि एक टाका राजेश हमालको फोटो मात्र पनि बिक्री हुने गर्थ्यो फोटो मात्र राखेर एकछिन एउटा दृश्य राखिन्थ्यो चलचित्रमा फोटो बिक्री गर्ने गरिन्थ्यो भनेपछि अहिले पनि त्यही ढङ्गले चाहिँ एउटा चाहिँ राजेश दाई एउटा यो ढङ्गले एउटा एभरग्रिन मलाई लाग्छ तर एउटा राजेश दाईलाई पनि एउटा सुझाव चाहिँ छ भाइ राजेश दाईले नायक महानायक भन्नको लागि त्यो एउटा जुन आफ्नो एउटा चाहिँ अपडेट पनि राखिरहनु पऱ्यो समाजमा गएर काम पनि गर्नु पऱ्यो पर्दाको मात्र होइन पर्दा पछाडि पनि महानायक भनेर देखाउन सक्नु पऱ्यो समाजका लागि के गर्नुभएको छ समाजको लागि कस्तो योगदान दिइरहेको अवस्था चाहिँ महानायक भइसकेपछि जसरी तपाईँको इन्डियामा अमिताभ बच्चनले गर्नुभएको छ नि अमिताभ बच्चन त्यत्रो एउटा चाहिँ एउटा फड्को मात्र अमिताभ बच्चनलाई महानायक मान्छन् नै त्यहाँ किन मान्छन् त हरेक एङ्गलबाट मान्छन् समाजमा त्यति भिन्न सक्नु पऱ्यो र अहिलेको टेक्निकल्ली अनुसार अहिलेको जुन टेक्नोलोजी जुन फलो गरिरहेको छ त्यो कुरामा अपडेट भइराख्नु पऱ्यो जारी भइराख्नु पऱ्यो घरमा गएर सुतेर पलङमा सुतेर महानायक चाहिँ बनिँदैन त्यो कुरा चाहिँ राजेशले पनि सुझाव छ मेरो त्यसो नि हरि सर अब तपाईँले महानायक राजेश हमाल त बनिहाल्नुभयो हजुर भुवन केसी र शिव श्रेष्ठको सवालमा त महानायकहरूले दिए नि त तपाईँले चाहिँ त्यो कुरालाई स्वीकार्ने नस्वीकार्ने कसले दियो मलाई भन्नुहोस् त एउटा प्रोग्राममा उहाँलाई प्रोग्राममा दिएर हुनु दर्शकले दिनु पर्यो साम दर्शकले हुन त मैले दुवै तिनैजना सम्मानित हुनुहुन्छ मेरो नजरमा सम्मानित हुनुहुन्छ होइन जस्तो भुवन दाई शिव दाई र राज दाई तिनैजना सम्मानित व्यक्तित्व हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ र हिजोको दिनमा जस्तो शिवश्रेष्ठ भोनकेशले इन्डस्ट्रीलाई एउटा टेगो हालेर नल्याएको चाहिँ होइन हिजोको दिनमा थामेर काँधमा जिम्मेवारी बोकेर राजेश र के सरी चाहिँ ऊ भुवन दाई र शिवश्रेष्ठले इन्डस्ट्रीलाई नै एउटा टेवा दिएर आउनुभएको चाहिँ हो तर यहाँ अर्को एउटा पनि कुरा आएको रहेछ बजारमा हल्ला चलेको रहेछ अब भुवन दाई त एउटा उहाँले चाहिँ अनमोल जस्तो एउटा ऊ पनि जन्माउनु भएको छ एउटा नायकको छोरा चाहिँ जन्माउनु भएको छ भनेर भनियो तर यो होम प्रोडक्टमा जन्माउनु ठुलो कुरा होइन म पनि मेरो छोरा नायक बनाउन सक्छु अहिलेदेखि मैले उसलाई चाहिँ ट्रेनिङ दिइरहेको छु गाइड गरिरहेको छु अब एक्टिङ पनि राम्रो गर्छ अब मेरो छोरा नायक बन्नु पत्र ठुलो कुरो रह्यो त मेरो छोराले मेरो प्रोडक्टमा होइन अरूको प्रोडक्टमा नायक भएर देखाउनु पऱ्यो कि अरूको प्रोडक्टमा चाहिँ भिजेपछि बल्ल चाहिँ ऊ नायक हुन सक्छ होम प्रोडक्टमा त आफ्नो छोरालाई छोरीलाई बुहारीलाई कलाकारमा ठुलो कुरो भएन त्यस कारणले यी कुराहरू समग्रमा हेर्दाखेरि यो होम प्रोडक्ट भयो मनमल केसीलाई मान्दिनँ भन्ने तर्क होइन मान्दिनँ नमान्नेको सवाल भएन हो ऊ एउटा राम्रो एक्टर होला तर बाउ जस्तो त चम्किन सकेको छैन जस्तै भुवन दाईले एउटा अझै पनि चाहिँ बाउ छोरामा हेर्ने हो भनेदेखि ठ्याक्कै इन्डिया जस्तो लाग्छ मलाई जसरी अमिताभ बच्चन र चाहिँ उहाँको चाहिँ अभिषेक बच्चनमा चाहिँ अझै पनि हेर्ने हो भनेदेखि चाहिँ ऊ अमिताभ बच्चन अगाडि हुन्छ अब यहाँ हाम्रो नेपालको उसमा चाहिँ हेर्नुहुन्छ भनेदेखि गजरा रे गजरा तेरि चाहिँ काली काली प्यारी प्यारी आँखे जुन जुन त्यो सङ्ग छ होइन त्यो सङ्गमा बाउ छोराले नाच्नु भएको छ नि बाउ छोरा नाच्नु अझ त्यो डाइरेक्टरले चाहिँ फोकस कसलाई गरेको छ अमिताभ बच्चनले गरेको छ नि हामी कहाँ यहाँ अब डाइरेक्टरलाई झुर भन्थेन है अरे यहाँ चाहिँ छोरालाई फोकस नगरेर बुढो भएको मान्छेले कहाँ फोकस गरेको भनेर यहाँ चाहिँ त्यो कुराहरू भइराख्यो भनेपछि अब हामी कहाँ हेर्नुपर्दाखेरि अझै पनि भुवनदा एक्टिभ हुनुहुन्छ अनमोलभन्दा एक्टिभ हुनुहुन्छ भुवन दाई अझै पनि त्यस अर्थमा पनि भुवन दाईलाई मैले त्यो चाहिँ भन्न खोजेको होइन तर महानायकको हकमा चाहिँ अहिलेसम्म सबैले मानिआएको दर्शकले दिनुभएको ट्याग दर्शकले दिएको ट्याग है यो यहाँ चाहिँ एउटा म चाहिँ ठुलै मिटिङमा थिएँ एकपल्ट चलचित्र जगतकै ठुलो मिटिङमा हुँदाखेरि पनि यो कुरा उठेको थियो चाहिँ राजेशमालाई किन महानायक मान्ने हामीले भनेर त्यो कुराहरू उठिरह्यो एउटा ठुलो प्रोग्राम थियो त्यो प्रोग्रामको मिटिङभित्र म थिएँ त्यहाँ किन हामीले मान्ने राजेशमालाई हामी किन मान्ने महानायक भन्ने खालको त्यहाँ पनि बात गर्ने सिको थियो अनि मैले त्यति बेला पनि भनेको थिएँ तपाईँहरूले दिनुभएको ट्याग होइन त्यो तपाईँले बनाउनु भएको महानायक तपाईँलाई राजेशमालाई तपाईँले महानायक बनाउनु भयो दर्शकले दिएको ट्याग दर्शकले महानायक मान्छ भनेदेखि हामीले किन नमान्ने तपाईँले भनेर हुन्छ भनेर मैले त्यहाँ खालको एउटा बात गरेर पनि मैले गरेको थिएँ तर नि हरि सर हामीले पनि यसलाई फलोअप गरिरहेका छौँ एकातिर दर्शकले सिधा हिसाबमा हामी अरूलाई बरु चिन्दैनौँ महानायक हाम्रो लागि राजेश हमालै हो भनिरहेको अवस्था छ हो तर
अरू कसैले जस्तो भुवन केसी शिवश्रेष्ठलाई पनि महानायक मान्छ भने राजसमाल दाईको त्यहाँ अलिकति चित्त दुखाइ जस्तो उहाँले एउटा स्टाटस लेख्नु भएको थियो, काम गर कर्म गर फल आफै प्राप्त हुन्छ भन्ने किसिमको आशय दिँदा उहाँमाथि त पेज पुग्यो होला नि त। पक्कै जस्तो मैले भने कुरा ठ्याक्कै निस्क्यो त, दर्शकले दिएको ट्याग हो, अझै पनि चाहिँ जस्ताको तस्तै छन् राजसमाल दाई होइन, उहाँले केही कुराहरू करेक्सन चाहिँ गर्नुपर्ने देख्छु मैले, उहाँले महानायकमा हुनुपर्ने गुण त उहाँसँग छ अझै पनि छ, र उहाँ होल्ड भएर फ्रिज भएर बसेर पनि हुँदैन, समाजमा पनि झरेर काम गर्नुपर्ने हुन्छ, समाजमा आइसके पछाडि मेरै कुरा गर्नुपर्छ, तपाईँ म नायक मात्र होइन, पर्दा अगाडिको मात्र होइन, पर्दा पछाडिको पनि नायक भएन, समाजमा गरेका कामहरू थुप्रै कामहरू छन्, जस्तै जेसुकै भने पनि मैले गरेका कामहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, भनेपछि यी कुराहरू समाजमा ओर्लिएर समाजमा भिजिसकेपछि त्यसलाई महानायक भनिन्छ, त्यस कारण घरमा गएर सुतेर बसेर एउटा चाहिँ महानायकको चाहिँ ट्याग लगाउँदै महानायक चाहिँ भनिँदैन हेर्नुहोस्, त्यस अर्थमा पनि उहाँले करेक्सन हुनु जरुरी छ, उहाँले सुध्रिनु जरुरी छ उहाँले पनि, तर अर्को कुरा जुन एउटा नायक र महानायकको जुन होडबाडी चल्दाखेरि शिवश्रेष्ठ भुवन केसीलाई भनिराख्दाखेरि दर्शकले मान्दैन यो कुराहरू, दर्शकले स्वीकार्दैनन्, उहाँहरू खै त उहाँहरू किन अपडेट नभएको, उहाँहरू किन अपडेट नभएको, उहाँहरू अपडेट हुनु पर्दैन, त्यस कारणले यी कुराहरू समाजमा भेज्नु पऱ्यो, सामाजिक काम गर्नु पऱ्यो, अपडेट हुनु पनि पऱ्यो, अपडेट भइराख्नु पनि पऱ्यो, र महानायकले जस्तो काम पनि गर्नु पऱ्यो, र अहिले यतिखेर चाहिँ फेरि यतिखेर चलचित्र जगत नै सङ्कटमा परिरहेको अवस्थामा, चलचित्र हलहरू बन्दको अवस्था छ, काम पाइरहेको अवस्था छ, चाहिँ भइरहेको छैन भनेदेखि मैले अघि नै भने जस्तै हुनसक्छ काम नपाएको बुहारी भने जस्तै हो यो, त्यस कारणले अर्को कुरो फेरि यहाँ ल्याएर जोड्न चाहेँ, मैले सुरुमा चाहिँ उठान गरेँ कि गरिनँ, मैले सोभित बस्नेतको जुन एउटा डाँडापारीको बर्फुपल पहिलोपटक सुन्दैछु, सुविधालाई पनि बधाई छ, पहिलोपटक उहाँले अर्ग्यानिक टाइटल राख्नु भएको छ, नत्र उहाँको चाहिँ एउटा बकमभुसे टाइटल हुन्थ्यो, केही न केही ताइनो दुईका टाइटलहरू हुन्थ्यो, पहिलोपटक उहाँले यस्तो राम्रो टाइटलमा चाहिँ एउटा टाइटल राख्नुभयो, अर्ग्यानिक टाइटल राख्नु भएको छ, त्यस कारणले यो चलचित्रको सफलताको शुभकामना दिन चाहन्छु, र यो चलचित्र जुन एउटा चलाउने उहाँ फन्डा सुविधाले एउटा फन्डा ल्याउनु खोज्नु भएको थियो, तर कुरा एकातिर काम अर्कोतिर भने जस्तै यो ढङ्गको भएको छ, तर पनि चलचित्र चल्छ नै चल्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, र यस्तै खालका आगामी दिनमा यस्तै खालका चलचित्रको एउटा टाइटल अर्ग्यानिक टाइटल ल्याउनुहोस् र अर्ग्यानिक चलचित्र बनाउनुहोस् भने यो एउटा सुझाव पनि दिन चाहन्छु। जस्तो भनौँ न त्यो दिनको प्रोग्रामलाई तपाईँले भनिहाल्नुभयो होइन, अब अहिले त हुँदा हुँदा महानायक पछाडि महानायिकाको कुरा पनि चल्यो त्यो प्रोग्राम, जहाँ चाहिँ गौरी मल्ल दिदीलाई महानायिकाको घोषणा गरिएको थियो, र अहिले दर्शकहरूले हातमा गन्दैछन् होइन, तपाईँलाई चाहिँ महानायिका को लाग्छ, किनभने यो अन्तर्राष्ट्रिय जगतले महानायिका त भन्दै मान्दैन, तपाईँ करिश्मा दिदीको कुरा किन ल्याउनु नल्याउनु, सबैजनालाई महानायिका मान्छ होइन होइन, तपाईँको नजरमा करिश्मा गौरी मल्ल होइन, अब म भन्नु मेरो महानायिकाको म भन्दै मैले माने त शनि रौनिया, शनि रौनियालाई महानायिकाको उपाधि न सुहाउँछ, कुन अर्थले सुहाउँछ भन्दा उहाँले ऐतिहासिक चलचित्र एउटा प्रेमपिण्ड मात्र काम गर्नुभएको, एउटा चलचित्र गर्नुभयो, त्यसपछि बिहेबारी गर्नुभयो, त्यसपछि काहीँ नाम निशान छैन, स्क्यान्डलमा काहीँ हुन्न, एउटा सफेद हुनुहुन्छ, काहीँ आक्षेप लागेको छैन भनेपछि अब यहाँ कुरा गर्दाखेरि फेरि मैले कसैलाई आरोप लाउनु खोजेको होइन, यहाँ त फेरि कुरा अर्कै हुन्छ, त्यस कारणले यहाँ तपाईँको महानायिका हुने गुणहरू चाहियो, महानायक र महानायिका हुनको लागि धेरै कुराको खाँचो पर्छ हेर्नु होइन, अहिलेको अहिलेको ट्रेन्डमा त झन् एजुकेसन पनि जरुरी छ, किनभनेदेखि अहिले आएका डिरेक्टर होस् चाहे एक्टर होस् चाहे जोसुकै काम गर्ने चलचित्रमा काम गर्ने प्राविधिकदेखि लिएर सम्पूर्णले पढेका छन् होइन, स्टडी गरेका छन्, त्यस कारणले उनीहरू एजुकेसनले पनि दक्ष हुन जरुरी छ एउटा कुरो, र अर्को कुरो पर्सनालिटी हुन जरुरी छ, धनले मात्र होइन, कार चढेर मात्र महानायक र महानायिका हुँदैन हेर्नुहोस्, कार चढेर हिँडेर मात्रै होइन, चट्ट स्कर्ट लगाउँदैमा कपाल फरफराउँदैमा चाहिँ त्यसलाई महानायिका भन्नु चाहिँ म भन्न रुचाउँदिनँ होइन, त्यस कारणले सफेद हुनु पऱ्यो, कहीँ आक्षेप लागेको हुनु भएन, स्क्यान्डल हुनु भएन, समाजमा भिजेको हुनु पऱ्यो, समाजले हेर्ने दृष्टिकोण भने राम्रो हुनु पऱ्यो, गिललाई भनिन्छ महानायिका र महानायक, त्यस कारणले मेरो दृष्टिमा चाहिँ शनि रौनिया चाहिँ महानायिका चाहिँ हुनुहुन्छ मेरो दृष्टिकोणमा, जस्तो भनौँ न यतिखेर चलचित्र क्षेत्रलाई विभिन्न भनौँ न विषयवस्तुले मारमा पारिरहेको छ, कोभिडका कुराहरू आए र भनौँ न अहिलेको जुन जेनेरेसन अहिलेको मुभिजहरूलाई हेर्दाखेरि कति कलाकारहरू हिरो हिरोइनहरूका संवादहरू सुन्दा नपढे जस्तो होइन, कलाकारितामा पोख्त नभए जस्तो, यी यावत कुराहरूलाई निखार्दै लिएर जानुपर्नेमा होइन, किनभने माथिसम्म दौडिनु त छ नि, त्यसलाई नहेरिकन हामी महानायक महानायिका विवादमा घुर्मलिरह्यौँ भने चलचित्र क्षेत्रले फड्को मार्ला नै पाउँछ। त्यो सुन्नुहोस् है, अब हामी कहाँ चाहिँ सबभन्दा ठुलो कुरो के छ भनेदेखि हामी एउटा छाताभित्र हामी छैनौँ हेर्नुहोस् होइन, चाहे म एउटा डाइरेक्टरको हिसाबले म एउटा नेतृत्व समाजको मेम्बर हुँ,
निर्देशक समाजमा पनि त्यो किसिमको एउटा जुन छातामुनि बसेको कोही पनि बसेको अनुशासन पालन गरेको देखिँदैन. अब यतापट्टि कलाकारको कुरा, म कलाकार पनि हुँ, कलाकार सङ्घमा भित्र त्यो छाताभित्र बसेर त्यो खालको एउटा अनुशासन पालन गरेको त्यहाँ पनि देखिँदैन. यावत कुरा गर्नुपर्दा हामी नै समान छैनौँ त्यसभित्र, हामी नै होडबाजीमा चलिरहेका छौँ. यतिखेर तपाईँले भने जस्तै चलचित्र जगत सङ्कटमा परिरहेको छ, यता होडबाजी चलिरहेको छ महानायकको, त्यो जरुरी नै छैन यतिखेर, कि जरुरी नै छैन, जरुरी पनि ठान्दिनँ म. त्यस कारणले चलचित्र, समग्र चलचित्र जगत सङ्कटमा परेको चाहिँ पेसालाई कसरी माथि उकार्न सकिन्छ, चलचित्र जगतको विकास कसरी गर्ने, चलचित्र राम्रो चलचित्र निर्माण कसरी गर्ने, भनेपछि यी कुराहरू चाहिँ एउटा पुख्त हुन्. अब महानायक जन्माउने कुरा गर्नु छ भनेदेखि, राम्रो चलचित्र कुरा गर्ने भनेदेखि तुलसी घिमिरेको नाम किन नलिएको? तुलसी घिमिरे धेरै महानायक जन्माएको छन् त, उसो भए त्यसो भने त राम्रो कलाकार जन्माएको छ नि त. त्यस कारणले म चाहिँ जुन यो बकम बुसेला, जुन यो महानायकको र महानायिकाको जुन होडबाजी चलिरहेको छ, यो यतिखेर चाहिँ एउटा काम नपाएको भने जस्तो, र यतिखेर जुन एउटा तपाईँले भर्खर मैले गरेको कुरा तपाईँले आफैले उठान गरिदिनु भयो, जस्तो नपढेको जस्तो, नलेखेको जस्तो, होइन, बोली व्यवहार अनुशासन त्यो किसिमको गिरिरहेको अवस्था छ. र पछिल्लो पिँढीमा त अझ हेर्ने भनेदेखि अनुशासन देखिँदैन. म एउटा डाइरेक्टर भने, म क्याप्टेन हो नि त त्यो चलचित्र, सिङ्गो चलचित्र हो भने चाहिँ मसँग गर्ने व्यवहार, मसँग गर्ने बिहेभ, होइन, एकातिर एक्सन कट भनिरहेको छु, अर्कोतिर मोबाइल टिकटक बनाएर बनिएको अवस्था पनि देख्छु म, त्यो अनुशासन होइन त. त्यस कारणले सबभन्दा ठुलो हामीले अनुशासनलाई पनि पालना गर्नु पऱ्यो, र सङ्कटमा परेको चलचित्र जगतलाई समष्टिमा कसरी उठान गर्ने हो, ती कुराहरू चाहिँ उठाउनु पऱ्यो. भोलिका दिनमा चाहिँ चलचित्र जगतले यस्तै गर्ने भने चलचित्र जगत नै एउटा चाहिँ धाराशाही छ, यतिखेर सङ्कटमा छ. भोलि महानायक को हुन्छ त्यो समयले बताउँछ. भोलिसम्म चाहिँ फलानो ढिस्कानो यो तिलानो भन्दा पनि महानायक पनि राजदाले पनि यदि बचाइ नराख्ने भनेदेखि भोलि जो कोही अर्को व्यक्ति पनि आउन सक्छ महानायक बनेर. त्यस कारण जो कोही आउन सक्छ, भर्खरको पनि आउन सक्छ, भोलि शिवश्रेष्ठ र भुवनकेशी कुरा मात्रै पनि आएन, भोलि हामी पनि त्यही मार्गमा छौँ, हामी पनि हिँडिरहेका छौँ, त्यही दौरानमा छौँ, हामीले पनि सिङ्गो चलचित्र जगतलाई एउटा टेवा पुऱ्याएर आइरहेको व्यक्ति हो हामी पनि. र अर्को कुरो चाहिँ दर्शकले दिएको ट्यागलाई मेरै कुरा गर्नु भनेदेखि, हरि उदासी भनेको बहुप्रतिभाको धनी हो म भनेर मैले भन्नु होइन नि. म चलचित्र जगतमा गीत गाउँछु, सङ्गीत गर्छु, स्क्रिप्ट लेख्छु, एक्टिङ गर्छु, गाउँछु, हरेक काम गर्न सक्छु म भनेपछि, म आफैले आफूलाई तपाईँले बुझ्नु भएको छ, म हरेक व्यक्ति, म हरेक काम गर्ने, म बहुप्रतिभाको धनी हो म भनेर मैले भन्नु. तर त्यो ट्याग त कसले दिनु पऱ्यो? दर्शकले दिनु पऱ्यो. र तपाईँहरूले मूल्याङ्कन गरिदिनु पऱ्यो, तपाईँ जुन सञ्चार कम्पनी हुन्छ, तपाईँहरूले मलाई मूल्याङ्कन गरिदिनु पऱ्यो, अनि पुनः म चाहिँ फ्लोरमा गएर म बहुप्रतिभाको धनी भनेर मैले एउटा गर्व गर्न पाउँछु भनेपछि, यहाँ त आफैलाई भनेर यो चाहिँ हिजोका दिनमा हिरो भनिसके पछाडि हाइट वेट फिट फाइन कलाकारिता क्षेत्रमा पोख्त भएका व्यक्तिहरू हुन्थे. अहिलेका हिरो चाहिँ गोजीमा 20-25 लाख भयो भने सिधै आउँछन् र अलिकति नौटङ्की देखाउँछन् भनेर दर्शकले पचाउन छोडिसके भन्छन् कि यथार्थ यो कुरा. अहिले मैले भर्खर भने, यहाँ पैसाले हिरो बन्ने जुन चलन आयो नि, पैसा हालेर चाहिँ हुन त यो बाध्यता पनि हो है, यो बाध्यता पनि हो चाहिँ, त्यो पछिल्लो समयमा यो बाध्यता पनि छ होइन. जस्तो पैसाले बन्ने नायक र प्रतिभाले बन्ने र खुबीले बन्ने नायकमा अन्तर चाहिँ उसको आकाश जमिनको फरक छ हेर्नुहोस्. ती व्यक्तिहरूले जसले अनुशासन मान्दैन अहिले भने, उनीहरू चाहिँ पैसाले नायक बनेका हो, डाइरेक्टरलाई किन मान्नु पऱ्यो? पैसाले हिरो बनेको होइन, डाइरेक्टरलाई किन मान्नु पऱ्यो? त्यो सिङ्गो इन्डस्ट्रीलाई किन मान्नु पऱ्यो? पैसाले हिरो बनेको हो. त्यस कारणले यी कुराहरू चाहिँ कमी कमजोरी हुनु. हिजोको दिनमा जसले सिकेर आउनु भएको छ, जस्तो भुवन दाई भए, शिव दाई, उहाँहरू सङ्घर्षरत चाहिँ स्ट्रगल गरेर यो क्षेत्रसँग यहाँसम्म आउनुभएको, उहाँहरूलाई अनुशासन छ, मान्नुपर्छ, मान्नुहुन्छ भनेपछि, हिजो जति पनि कलाकार जन्मिनु होला, शिक्षाले चाहिँ कमजोरी हुनुभएको हो उहाँहरू चाहिँ, यो मैले उहाँहरूले पनि स्वीकार्नुपर्छ त्यतिखेरको समय होइन. तर अनुशासन चाहिँ उहाँहरूले मान्नुहुन्छ है, मान्नु भएर आउ चाहिँ एउटा जस्तो न मैले नै भएको कुरा, मैले काम गर्दाखेरि पुराना कलाकारलाई लिँदाखेरि कसैसँग सेल्फी एउटा फोटो खिच्नलाई पनि मसँग अनुमति लिनुहुन्थ्यो. किन त भनेदेखि त्यो अनुशासनलाई मान्नुभएको. अब अहिले त मतलबै छैन, सेलिब्रेटी भइसके पछाडि अर्को आउँछ अँगालो हाले खिच्यो, अर्को आउँछ अँगालो हाले खिच्यो, डाटको मतलब छैन, त्यहाँ कुनै अनुशासन छैन, केही छैन, उस आउँछ अँगालोहरू वा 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 हिरो भन्यो, वा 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 हिरोइन भन्यो, सेल्फी हाल्नमा व्यस्त हुन्छ भनेपछि डाटको बाल छैन भनेपछि यी कुराहरू चाहिँ पक्कै भएको चाहिँ एउटा कमी कमजोर चाहिँ भएको. हस् सर, यहाँको समय संवादको लागि धेरै धेरै हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार.